नारायणकाजीहरू प्रचण्डजीहरू आइसकेपछि उहाँहरूले अर्को कुरा थप्नुभयो त्यसमा, त्यो के त भन्दाखेरि भौतिक रूपमा पनि सर्वारोकरण हुनुपर्छ अथवा सम्पत्ति पनि क्रमशः पार्टीकरण हुँदै जानुपर्छ, किनकि एउटा क्रान्तिकारी क्रान्तिबाहेक मेरो सपना केही पनि छैन भन्ने मान्छेले निजी सम्पत्ति चाहिँ स्याहारी राख्छु भन्छ त त्यसले भन्दा भन्न त मिल्दैन। त्यस कारणले भौतिक रूपमा पनि सर्वारोकरण हुनुपर्छ भन्ने लाइन त्यसले विकास गरेको थियो, तर त्यो कति अपर्याप्त थियो र त्यो कति ढुङ्गीहरू उत्पादन गर्नका निम्ति कस्तो कारखाना थियो त त्यो दुइटै सिद्धान्त, एउटा चाहिँ विचारमा सर्वारोकरण भए भइहाल्छ भन्नेले त अब के भयो विचार बोकिदिए जस्तो गरेर भइहाल्यो, अरू सम्पत्ति जे जे जम्मा गरे नि भइहाल्यो, वास्तविक वर्ग त जस्तो बनाए नि भइहाल्यो, जो अहिले देखिन्छ हामी छमछमै देख्छौँ नि त, हामी लगातार कम्युनिस्टको कुरा गरिराख्ने मान्छेहरू नै अब कस्ता कस्ता छन् हामी सबैले देखिहाल्छौँ, त्यो किन त्यस्तो भयो त भने त्यही लाइनले जन्माएको हो त्यो। अर्को प्रचण्डजी र नारायण काजीहरूको लाइनले के जन्माइदियो त भने भौतिक रूपमा पनि सर्वारोकरण गर्नुपर्छ त भन्ने उहाँहरूले भन्नुभयो, त्यो कुरा बिल्कुल ठिक थियो, तर त्यसो गरिसकेपछि चाहिँ समाजवादी जीवन चाहिँ क्रान्तिकारीको कस्तो त भन्ने उहाँहरूसँग उत्तर थिएन। भौतिक रूपमा सर्वारोकरणमा गइसकेपछि अथवा समाजवादी भइसकेपछि चाहिँ उसको जीवन चाहिँ समाजवादी कस्तो हुन्छ त, उसको अर्थ प्रणाली कस्तो हुन्छ, उसले कहाँबाट ल्याएर खान्छ, उसले कसरी खर्च गर्छ, उसको समाज कस्तो बन्छ भन्ने त्यहाँ केही पनि थिएन। नभएको हुनाले कस्तो भयो त भन्दाखेरि त्यो लाइन ल्याउनेहरूले नै पार्टीमा अलिकति सम्पत्ति बुझाहतो गर्ने र आफ्नो जिल्लातिर चाहिँ 50-60 रुपियाँ जग्गा लुकाएर राख्ने स्थिति पैदा भयो, किनकि पछिल्लो जीवन कस्तो भन्ने कुनै मोडलै थिएन, त्यहाँ ध्वंस गर्ने त मोडल थियो तर नयाँ निर्माणको मोडल थिएन, जसको कारणले त्यहाँबाट ढुङ्गी पात्रहरू जन्मिने र जो इमान्दारितापूर्वक भौतिक रूपमा सर्वारोकरण गरे उनीहरू बिचल्लीको हालतमा पुग्ने स्थितिमा पुगे, त्यो दुइटै विकृति थियो त्यो त। त्यस कारण नेपालको कम्युनिस्ट आन्दोलनसँग सर्वारोकरणको नीति र नीति त थियो, तर सर्वारोकरणपछि समाजवादी जीवन कस्तो त भन्ने त्यसको मोडालिटी थिएन, मोडलै थिएन र नीति पनि थिएन। अब हामी सोचौँ अहिले कम्युनिस्ट आन्दोलन लागेको 40 वर्ष लागेको 50 वर्ष लागेको मान्छेहरूको निजी जीवनमा तपाईँ एकचोटि प्रवेश गरेर हेर्नुहोस् त, किनकि व्यवहार त हरियो हुन्छ भन्छ नि, हराभरा हुन्छ भन्छौँ नि त, भने निजी जीवनमा गएर प्रवेश गरेर हेऱ्यो भने या त मध्यमवर्गीय बुद्धिजीवी जीवित छ कम्युनिस्ट भनेर, मध्यमवर्गीय बुद्धिजीवी जसले एनजिओ आइएनजिओ वा चाहिँ कतैबाट वा पुर्ख्यौली सम्पत्तिबाट वा जागिर खाएर वा राजदूत भएर केही गरेर जीवन चलाइराखेका छ अनि ऊ कम्युनिस्ट क्रान्तिकारी भइराखेका छ, कि त नेतृत्व तहमा पुगेका मान्छेहरू छन् उनीहरूको आर्थिक जीवन पुरै अपारदर्शी छ, पुरै अपारदर्शी, अब म 100% भनेर त किन भनौँ यो हलबाट, तर चाहिँ अधिकांशको आर्थिक जीवन चाहिँ अपारदर्शी बन्न पुग्यो, किन बन्न पुग्यो त, ती मान्छेहरू खराब हुन् त, ती मान्छेहरू बलिदान गर्न हिँडेका हुन्, मर्न हिँडेका हुन्, मारेर पनि कोही फर्केर आए, मरे भनेर फर्केर आएका मान्छेहरू हुन्, तर तिनीहरूको आर्थिक जीवन किन त्यस्तो बर्बाद भयो त भन्दाखेरि उनीहरू अपारदर्शी आर्थिक जीवनमा जान बाध्य भयो, किन बाध्य भयो त भने सर्वारोकरणको नीति थियो तर त्यसपछि चाहिँ समाजवादी जीवनको ढाँचा के त भन्ने कम्युनिस्ट आन्दोलनसँग थिएन, जसको कारणले होनहार पात्रहरू पुर्ख्यौली सम्पत्ति भएकाहरू त उपरखुट्टी लाएर मार्क्सवादको कुरा गर्ने बन्ने भयो, अहिले पनि जो साँच्चै चाहिँ सर्वारोकरणको दिशामा र कम्युनिस्ट बन्ने दिशामा गयो त्यो मान्छे चाहिँ हालत चौपट भयो। अब हालत चौपट बनाउनु नचाहने मान्छेले के गर्यो, अपारदर्शी ढङ्गले आर्थिक उपार्जन गर्न थाल्यो, उपाय नै भएन। अब तपाईँ हामी सोचौँ एउटा कम्युनिस्ट पार्टीको कुरा गरिराखेका मान्छे अपारदर्शी ढङ्गले सम्पत्ति जम्मा गर्न थाल्यो भने त्यसको वर्ग कहाँ पुग्छ त, अनि त्यसको वर्ग उछिटिएर अन्तै भित्रभित्र पुगिसकेपछि त्यसले चाहिँ सर्वार वर्गको बारेमा चाहिँ लाइन बनाइदिन्छ त, त्यसले अब कसरी बनाउँछ त, बनाउनु सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि हुन्छ 2 मिनट बाँकी छ अरे है मलाई, त्यस कारण सर्वारोकरण सम्बन्धी नीति हुनु तर त्यसपछिको समाजवादी जीवनको मोडल के हुने भन्ने बारेमा, अर्थतन्त्र सहितको मोडल के त भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनसँग जो नीति थिएन, योजना थिएन, जो विश्लेषण थिएन र त्यसप्रति निष्ठा पनि थिएन नेताहरूको, मूलभूत रूपमा केहीको थियो होला तर आधारभूत रूपमा निष्ठा पनि थिएन, त्यस कारणले गर्दाखेरि पनि पथ विचलनमा जानका निम्ति वर्गीय रूपले नै वातावरण तयार भयो, हुन्छ यो हुन्छ हुन्छ यो होइन, एउटा मान्छेलाई तपाईँलाई 5 वर्ष आइएनजिओमा काम लगाइदिनुहोस् त्यो मान्छे कम्युनिस्ट पार्टीको बारेमा कुरा गरिरहने त हुनसक्छ तर त्यो मान्छे कहिले वर्ग संघर्षमा आउन सक्दैन, सम्भवै छैन त्यो, त्यस्तै कुरा हो यो। अब म 5 औँ कुरा म 1.5 मिनटभित्र भन्छु के त भने 5 औँ कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सांस्कृतिक रूपान्तरणको नीति सधैँभरि छ, कहिले नयाँ जनवादी संस्कृति बनाउने भनेको छ, कहिले समाजवादी संस्कृति बनाउने भनेको छ, तर सांस्कृतिक रूपान्तरण अहिलेदेखि जीवनमा लागू गर्ने आवधिक योजना चाहिँ कहिले पनि छैन, कहिले पनि छैन आवधिक योजना।
यो कुरा सही हो कि समाजवादी अर्थतन्त्र पुरै नबनेसम्म समाजवादी संस्कृति पनि पुरै बन्न सक्दैन, त्यो त हामीले बुझेको कुरा हो। तर अहिलेदेखि चाहिँ कति गर्न सकिने हो त भन्ने बारेमा पनि आवधिक योजना, निश्चित अवधिभित्र यसो गर्ने भन्ने योजना अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा छैन। सांस्कृतिक रूपमा पनि रूपान्तरणको सँगसँगैको प्रयत्न बिना त विचलनमा जाने सम्भावना त जहिले पनि लतको कारणले, हानी बानीका कारणले वा पुरानोदेखि लागेको बानीको कारणले त भइ नै रहन्छ, भइ नै रहेको छ। म त्यसो भने त्यो उदाहरण सानो राख्न चाहन्छु कि 31 सालदेखि एउटा मान्छे कम्युनिस्ट पार्टीको लगातार महासचिव छ 90 वर्ष हुने बेलासम्म, र 90 वर्ष भइसकेपछि पनि अर्को 5 वर्षको निम्ति चुनिएकै छन् तिनीहरू। तर तिनीहरूको गाउँमा गयो भने महिलाहरूले अहिले पनि रजस्वला बार्न छोडेका छैन। भनेपछि त 31 सालदेखि 80 सालसम्म महासचिव भने त 50 वर्ष महासचिव हुँदा एउटा गाउँटोलको महिलाहरूको रजस्वला बार्ने कुप्रचलन पनि करेक्सन गर्ने सांस्कृतिक आवधिक योजना कम्युनिस्ट आन्दोलनसँग छैन, थिएन। म यहाँ के कुरा भन्न खोजिरहेको छु त वैचारिक कुरा भनेर भने, नेपाली समाजमा जबसम्म कम्युनिस्ट आन्दोलनले मार्क्सवादको आधारभूत विषयहरूलाई दरो गरी पक्रिने गरेको छ त्यति बेलासम्म त्यसले उपलब्धि कम र बेसी हासिल गरेको हुनसक्दछ त्यो अवधिमा, तर त्यो पथ विचलनमा गएको छैन। मार्क्सवादका आधारभूत कुराहरू, मार्क्सवादको आधारभूत कुरा भन्नाले हामी 4-5 वटा कुरा राख्न सक्छौँ। पहिलो, वर्ग सङ्घर्ष, किन मार्क्सवादको राजनीतिको प्राथमिक महत्त्वको कुरा, सर्वाधिक महत्त्वको कुरा वर्ग सङ्घर्षको। वर्ग सङ्घर्षलाई जबसम्म छोडेको छैन त्यसपछि राज्य सत्ताको चरित्र र राज्य सत्ता सरकार वर्गले कस्तो बनाउनु पर्छ र उसले आफ्नो राज्य सत्ता मात्रै प्रयोग गर्न सक्छ, विरोधीको राज्य सत्तालाई चाहिँ जस्ताको तस्तै प्रयोग गर्न सक्दैन भन्ने अर्को विषय, वर्ग सङ्घर्ष र अर्को विषय, अर्को मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादका आधारभूत प्रस्तावनाहरू। यी आधारभूत प्रस्तावनाहरूलाई जहिलेसम्म जुन जुन पार्टीहरूले आधारभूत रूपमा पक्रिने र त्यसलाई नछोड्ने प्रयत्न गरेका छन् त्यो बेलासम्म तिनीहरूले उपलब्धि कहिले कम भयो होला, कहिले बेसी भयो होला, त्यो चाहिँ बेग्लै कुरा हो, नत्र भने तिनीहरू पथ विचलनमा चाहिँ गएका छैन। तर जबदेखि यी आधारभूत प्रस्तावनाहरूलाई छोड्ने क्रम जुन जुन पार्टीले र जुन जुन बिन्दुबाट सुरु भएको छ त्यो बिन्दुबाट अनि पथ विचलनको समस्या चाहिँ सुरु भएको छ। त्यो भन्या के त भने होइन, राज्य सत्ता भनेको बल प्रयोग नगरिकन पनि प्राप्त हुन्छ, हुन्छ नि, किन नहुनु आजको विश्वमा भनिदिन थाल्ने बिस्तारै, होइन, अब वर्ग सङ्घर्ष कहाँ हुन्छ, अब त्यस्तो पुरानो वर्ग सङ्घर्ष हुँदैन अब भनिदिन थाल्ने। क्रमशः मार्क्सवादको आधारभूत सिद्धान्तहरू, मार्क्सवादका आधारभूत प्रस्तावनाहरूलाई छोड्न जहाँ जहाँ जुन जुन पार्टीले जुन जुन बिन्दुबाट सुरु भयो त्यसपछि नै पथ विचलनको समस्या क्रमशः विकसित भएको देखिन्छ। अब आवश्यक के छ त भने, मार्क्सवाद फेरि आफै लागू हुने कुरा त होइन, त्यो परिस्थिति अनुसार त्यसलाई कतिपय विषयमा परिमार्जन र कतिपय विषयमा विकाससहित लागू गर्नुपर्ने विषय हामी सबैलाई थाहा छ, धेरैलाई थाहा छ। तर परिमार्जनसहित लागू गर्नुपर्ने विषयमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको असाध्य कम ध्यान, मार्क्सवादका आधारभूत प्रस्तावनालाई छोडेर परिमार्जन गर्ने विषयमा चाहिँ सबभन्दा बढी ध्यान जहाँ गयो त्यहाँदेखि विचलन हो। मूल विचलनको वैचारिक पक्ष म यहाँनिर देख्दछु, होइन, अब म लामो राख्न सक्दिनँ यसलाई, यति मैले एउटा पोइन्ट राख्छु। दोस्रो विषय म के राख्न चाहन्छु भने, नेपाली समाजको बारेमा नेपाली कम्युनिस्ट आन्दोलनले कहिले पनि व्यापक स्तरमा समाज विश्लेषण गर्न सकेन, कहिले पनि। मोटामोटी चाइनिज समाजमा भने जस्तो वा मोटामोटी लेनिनले कतिपय ठाउँमा भने जस्तो त्यस्तै समाज हो भनेर भनिदिने काम त भयो, तर नेपाली समाजको आधारभूत रूपमा नै विस्तृत विश्लेषणसहित यहाँको वर्ग विश्लेषण र यहाँको सामाजिक अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले गर्न सकेन। एउटा पथ विचलन जन्मिने एउटा सम्भाव, एउटा कारण त्यहाँबाट सिर्जना हुन्छ, यो पनि वैचारिक विषय हो। जस्तो कि नेपाली समाजको जात व्यवस्थाको बारेमा नेपाली कम्युनिस्ट आन्दोलन लामो समयसम्म मौन बस्यो, मौन,
र त्यसले के भन्यो त भने जात एउटा सांस्कृतिक समूह जस्तो हो भनेर भन्यो त्यसले, जबकि जात चाहिँ सांस्कृतिक समूह होइन, जात चाहिँ वर्गको गुणसहितको समूह हो, त्यो वर्गको गुणसहितको, पुरै वर्गको गुण त त्यसमा हुँदैन, त्यसमा कैयौँ तलमाथि भइसकेका हुन्छ, तर वर्गको गुणसहितको मानव समुदाय हो त्यो जात भनेको। त्यसकारणले कम्युनिस्टहरूले जात व्यवस्थालाई र वर्ग सङ्घर्षलाई कसरी एक ठाउँमा राखेर बुझ्छन् त भन्ने विषयमा चाहिँ नेपाली कम्युनिस्टहरूमा, नेपालको कम्युनिस्ट आन्दोलनसँग सधैँ विभ्रम, सधैँ अन्योल र कतिपय बेलामा त धेरैजसो बेलामा त त्यसलाई सम्झिनै नचाहनेर त्यसबाट भाग्ने काम भयो। जबकि नेपाली समाजको अन्तर्विरोधको एउटा आधारभूत अन्तर्विरोध त्यहाँनिर थियो, किनकि जात व्यवस्थालाई व्यवस्था गरिकन गरिएका वर्ग सङ्घर्षहरू चाहिँ धेरै अवस्थामा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ, किनकि जात व्यवस्थासँग चाहिँ वर्गसहितको गुण हुन्छ त्योसँग, त्यसलाई वास्ता नगरिकन जात व्यवस्था नभएको ठाउँको जस्तो वर्ग सङ्घर्ष यहाँ गर्छु भन्यो भने चाहिँ त्यो वर्ग सङ्घर्ष आफैमा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ, र पुरानो जात व्यवस्थाले जुन वर्गलाई चाहिँ माथि बनाएको हुन्छ त्यो वर्ग नै शासक बनेर चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि आउँदो रहेछ। यो नेपाली समाजको अध्ययनमा निकै कमजोर नेपाली कम्युनिस्ट आन्दोलन, घर घरमा महिलाहरूको बारेमा, महिलाहरू दासत्वमा छन् तर नेपाली कम्युनिस्ट आन्दोलनको प्राथमिक विषय त्यो कहिले पनि भन्दैन, पितृ सत्ता कहिले पनि भन्दैन, नेपालका आदिवासी जनजातिहरूको निकै ठुलो क्षति भएको छ नेपाली समाजमा, त्यसबारे आधारभूत रूपमा कम्युनिस्ट आन्दोलनको विषय कहिले पनि भन्दैन। अथवा मैले संक्षिप्तमा के भन्न खोजेँ त भने नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूलाई जडसूत्रवादी ढङ्गले अध्ययन गर्ने प्रयत्न गरियो, अथवा चिनिया समाज जस्तो हो, रुसी समाज जस्तो हो, त्यस्तै फोटोकपी ल्याएर यहाँ विश्लेषण राख्ने प्रयत्न गरियो, जुन कुराले पनि हामीलाई स्वाभाविक रूपमा पथवचलनमा लैजाने बाटो चाहिँ खोलिदिइहाल्यो। त्यसको प्रमाण के हो त भने सर्वहारा वर्गको पार्टी बनाउने भनेको, तर त्यहाँ चाहिँ कालान्तरदेखि उत्पीडनमा सामेल हुँदै आएका र उत्पीडनका रक्षकहरू समेत को चाहिँ कम्युनिस्ट पार्टीका केन्द्रीय समितिहरू बहुमत बन्ने स्थिति लगातार बनिरह्यो, लगातार कुनै अपवाद होइन। त्यस्तो किन भयो त, त्यो त व्यक्तिको दोषको कुरा त होइन, व्यक्तिलाई दोष दिने, व्यक्तिलाई गाली गर्ने कुरा त होइन त्यो त, त्यो के हो त भने चाहिँ नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले ठिक ढङ्गले पक्रिन सकेन, त्यहाँनिरबाट पथविचलनको अर्को समस्या उत्पन्न भयो। अब म तेस्रो विषयमा जान्छु कि नेपाली कम्युनिस्ट आन्दोलनसँग समाजवादको पुरानो सपना त भयो, तर त्यो समाजवाद त असफल समाजवाद हो, किनकि पेरिस कम्युनपछि सचेत रूपमा गरिएको विद्रोह अक्टोबर क्रान्ति हो रुसको, र पुरानो समाजवाद वा पुरानो कम्युनिस्ट आन्दोलन मर्न थालेको पनि त्यही रुसबाट हो, सुरु भएको पनि त्यही रुसबाट हो, र त्यसले संसार हल्लाइदियो, त्यसले 1917 सुरु भएको क्रान्ति 1959 क्युबन क्रान्तिसम्म त्यसले हल्लायो, तर फेरि त्यो पुरानो क्रान्ति र त्यो पुरानो पार्टी, त्यो पुरानो स्टाइलको पार्टी सङ्गठन मर्न थालेको पनि रुसबाट नै हो, र रुसबाट 1900 मोटामोटी स्टालिनको मृत्युपछि भनिन्छ, म चाहिँ स्टालिनको गर्भभित्र नै त्यो मृत्यु कतै न कतै थियो भन्छु, त्यसको बारे अलिक थप छलफल, अलिक विस्तृत छलफल गर्नु बाँकी छ, गरौँला, केही त भएको छ नेपालमा, अझ गर्न बाँकी छ, कि रुसबाट मर्न सुरु गरेको समाजवाद अहिले नेपालसम्म मर्न आइपुगेको छ, र नेपाली कम्युनिस्ट आन्दोलनसँग देखाउने सपना चाहिँ के भयो त भने त्यस्तै समाजवाद बनाउँछु भनेर देखाउने, क्या जुन समाजवाद मर्दै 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 विश्वव्यापी रूपमा गइराखेको छ त्यही समाजवाद चाहिँ देखाउने, यस्तो बनाउँछु भनेर, त्यसले चाहिँ नयाँ पुस्ता चाहिँ आकर्षित हुन सक्दैन थियो, र त्यसले कम्युनिस्टहरू आफैलाई पनि ढुक्क बनाउन सक्दैन थियो, किनकि हरेक कम्युनिस्टको दिमागमा के थियो त भने समाजवाद त त्यति बेला आयो तर ढल्यो किन त भन्ने बारेमा त सबैको दिमागमा त चक्राइराखेको थियो, पछि ऊ आफै भित्रैदेखि बलियो थिएन, भित्रैदेखि बलियो नभएको हुनाले ऊ बुर्जुवाहरूले सिफारिस गरेको कुरा पनि सजिलै गर्न थाल्यो, होइन बहुदलीय ढङ्गले चाहिँ जानुपर्छ भने नि होला क्या त, अब त्यो समाजवाद ढलिहाल्यो त्यतै जाम भने जस्तो त्यतातिर जान थाल्यो, त्यसकारणले पुरानो खालको समाजवादका समस्या के हुन् भन्ने बारेको अध्ययनमा र त्यसलाई फर्स्योट कसरी गर्ने त नयाँ युगमा भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको ध्यान निकै नै कम, केही बौद्धिकहरूले अलिअलि
लेख रचनाहरूमा प्रयत्न गर्न थाले. कम्युनिस्ट पार्टीहरूले त दुईवटा उत्तर दिएका हुन्, एउटा किन समाजवाद ढल्यो भन्दाखेरि पुँजीवादले कब्जा गर्यो, यति हो उत्तर. अब पुँजीवादले कब्जा नगर्ने समाजवाद कहाँ खोज्न जाने हो संसारमा? पुँजीवादले अनुमति दिएर गर्ने क्रान्ति कहाँ खोज्ने हो त्यो संसारमा? त्यो त हुनेवाला छैन. पुँजीवादले आक्रमण गर्यो, यति हो. अथवा मार्क्सवाद ठिक ढङ्गले लागु भएन, यति हो. मार्क्सवाद ठिक ढङ्गले लागु भएन भने 1917 1959 50-60 वर्ष चाहिँ संसारभरि मार्क्सवाद लागु गर्न सक्ने मान्छे मात्रै जन्मिने. अनि 1959 क्युबन क्रान्तिदेखि आजसम्म चाहिँ मार्क्सवाद लागु गर्न नसक्ने मान्छे मात्रै जन्मिने त्यस्तो समय हुन्छ संसारमा? त्यो त हुँदैन नि, त्यो त हुनसक्ने कुरा होइन. त्यस कारण कम्युनिस्ट पार्टीहरूले दिएको उत्तर निकै अपर्याप्त थियो. हो, पुँजीवादले आक्रमण गर्यो, त्यो त गर्छ गर्छ, त्यो त सधैँ गर्थ्यो, तर त्यो त मुख्य कुरा हुन सक्दैन थियो. मुख्य कुरा त समाजवादभित्र नै के समस्या थियो त्यहाँनिर छलफल गर्नुपर्ने थियो. त्यसमा चाहिँ ध्यान बिल्कुल कम, अलिअलि विश्लेषण त दस्तावेजहरूमा कार्यकर्तालाई चित्त बुझाउन जस्तो गरिदिने, तर त्यसको त्यसको सङ्गठनात्मक सिद्धान्तमा कहाँनिर समस्या थियो छलफल नगर्ने? जस्तो लेनिनहरूले जो जनवादी केन्द्रताको सिद्धान्त लिएर आए, हामीले त्यसलाई के ठान्यौँ त भन्दाखेरि चाहिँ त्यो एक प्रकारको चाहिँ हिन्दूहरूको निम्ति गायत्री मन्त्र जस्तो ठान्न थाल्यौँ. जनवादी केन्द्रता भएपछि हल भइहाल्छ. जनवादी केन्द्रताको सिद्धान्तले नै पनि त हल नगरेको विषयबारे हामीले किन हल छलफल नगरे होला, अथवा जनवादी केन्द्रतामा हामीले के गर्नुपर्थ्यो होला थप, त्यो छलफल हाम्रो कहिले पनि भएन. समाजवादको मोडेलको बारेमा पनि हाम्रो छलफल कहिले पनि भएन. त्यस कारणले मैले भन्नु खोजेँ कि तेस्रो समस्या नेपाली कम्युनिस्ट आन्दोलनको पथ विचलनको तेस्रो समस्या के हो त भने हारेको समाजवाद यसको सपना भयो क्या. हारेको समाजवाद नै यसको सपना भइसकेपछि त यसले जित्छ कसरी? यसले बढीमा जितेछ भने पनि हार्ने समाजवाद निर्माण गर्ने हो. किन यसले जितेछ भने पनि हार्ने समाजवाद निर्माण गर्ने हो भनेपछि त प्रत्येक नेता प्रत्येक कार्यकर्तामा मनोबल, वैचारिक मनोबल चाहिँ निकै कमजोर हुने स्थिति बन्यो, र त्यसले पनि वैचारिक विचलनमा लानका निम्ति बाटो प्रशस्त गर्यो भन्ने म ठान्दछु. अब म चौथो विषय, नेपाली कम्युनिस्ट आन्दोलनसँग सर्वहाराकरण सम्बन्धी सिद्धान्त र नीति थियो, अथवा भने के त भने विभिन्न वर्गबाट हामी कम्युनिस्ट पार्टीमा आउँछौँ, तर त्यो वर्गलाई चाहिँ उन्मूलन गरेर सर्वहारा वर्गमा रूपान्तरण नभएसम्म चाहिँ त्यसले नेतृत्व गर्न सक्दैन भन्ने जो नीति थियो, त्यो नीति अनुसार सर्वहाराकरणको नीति त थियो, कतिपयसँग त थिँदै थिएन. नेपालमा सर्वहाराकरण सम्बन्धी नीति भनेको कतिपयसँग थिँदै थिएन. जस्तै मोहन विक्रमजीहरू, त्यसपछि पहिलेको माले भन्ने पार्टीहरूसँग सर्वहाराकरणबारे भन्ने सिद्धान्त के थियो त भने भनेदेखि विचारमा सर्वहाराकरण गर्ने हो, अरू कुरा हुँदै जाने कुरा हो भन्ने थियो.